91 वर्षकी मनबुझो आमा बुढेसकालमा छोराछोरीको खुसी देखेर मर्न मन छ, तर आज त्यो चाहना अधुरै रहने भयो। अनि आमाको छोरीपट्टिका हुन् कि तपाईँका यी नानातिना छोरापट्टिका? छोरीको। ए, तपाईँ छोरीको घरमा बस्नु भएको छ? छोरीको घरमा बसेको छु बाबु। छोरा बाटाको भातिएर छोरीको घरमा बसेको छु। भनेपछि तपाईँ छोरीले तपाईँलाई पाल्नु भएको छ अहिलेसम्म? छोरीले पालेको छन् बाबु, छोरीले यी छोरीले पालेको छ। अन्त म यो छोरी नभए म कहाँ गएर कसले पाल्छ मलाई? तपाईँको छोरा नभएको हो? तपाईँको छोरा छैनन्? छैनन् बाबु। आफूले जन्माएका छोरा छैनन् भएका एउटा छोरी उही छोरीको घरमा बस्दै आएकी यी आमालाई ज्वाइँले घर छोडेर जा भन्छन्। अब ज्वाइँ आउलान्, छोरीलाई हेर्लान्, अनि नानातिरलाई हेर्लान्, मलाई पनि हेर्लान् भन्ने आशा लाग्छ, लाग्दैन? लाग्छ, लागेर के गर्ने? आन्न दुश्मन पल्तिर बसेको छन् उनको मनमा, त्यो बरु ढुङ्ग चोइले लाउन् तिनको मन चोइदिन्न, ढुङ्गै बराबर भएर बसेको छन्। त त्यस्तोलाई के भन्ने बाबु? अब ज्वाइँले घरै छोडेर जा भन्न लागेको छन् छोरीलाई, अब कहाँ गएर बस्ने त आमा? कहाँ गएर बस्छु बाबु? त्यसले बेस भन्छ, घर छाडिदे, खाली गरिदे मेरो घर भन्छन् बाबु। यो बुढेसकालमा कहाँ गएर बस्ने त आमा? कहाँ गएर बस्ने बाबु? कसले पालन पोषण कसले गर्ने मलाई? कसले पानी दिने, कसले दाना दिने? खाएर बस्ने क्या, खाएर बस्ने? यता बुढी आमाको छोरीले श्रीमानको बाटो कुर्न लागेको आज 5 वर्ष भयो। श्रीमान फर्किएर आएनन्। छोराछोरीले बाबा कस्तो हुनुहुन्छ देख्न पनि राम्रोसँग पाएका छैनन्। बाबालाई चाहिँ तिमीले बाबा घर आउनुहोस्, हामी एक्लै भयौँ, हामीलाई भोक भोकी बस्नु परेको छ भन्छ कि भन्दैनौ? के भन्छौ भन त? बाबा यहाँ हामीले भोक लाग्छ, हामीले भोकै बस्छौँ भन्छन्। ए बाबा यहाँ हौ हामी भोकै बसेछौँ भन्छौ? मम्मीले बाबालाई सम्झेर रुनुहुन्छ? तिमीले सम्झाउँछौ कि सम्झन्नौ बाबा मम्मीलाई? के भन्छौ त मम्मीलाई? मम्मी नै रुनु। ए, तिमी पछि ठुली भएर मम्मीलाई हजुरआमालाई पाल्ने कि नपाल्ने? पाल्ने। के भन्छौ पछि गर तिमी? शिक्षक। ए हो? हजुर। पढ्न पाकी छौ? हजुर। ए पाउँछौ पढ्न? हजुर। ए दर्शकबिन, आज म बागलुङको निसुखोला गाउँपालिका वार्ड नम्बर 5 यो टोड्के भन्ने ठाउँमा आएको छु, जुन घरमा चाहिँ मैले एकजना बुढी आमाको वरिपरि साना साना नानातिना देखिरहेको छु, र उहाँ आज यति धेरै नानातिनासँगै रमाइरहनु भएको छ। मैले देखिरहेँ बेला बेलामा सम्झी सम्झी रुनुभयो, भक्का नछोडेर रुनुभयो, अनि यता नानातिलाई सुमसुमाउनु भयो। अनि खासमा यसरी यति धेरै माया, यति यो बुढेसकालमा नानातिनालाई यति धेरै माया गरिरहनु भएको छ, मैले अझै यति धेरै हेरिराखेँ मैले होइन। अनि हेर्दाखेरि चाहिँ सासाना नानातिनीले आफ्नो हजुरआमालाई रोइरहेको अवस्था देखेर आफू पनि स्वयं रुँदै बसिरहेको अवस्थामा देखेँ, र खासमा यति धेरै माया प्रेम र यति धेरै रुनै पर्ने अवस्था के रहेछ भनेर चाहिँ म यो परिवारसँग बुझ्न खोजेँ, र मैले बुझ्दाखेरि एकदमै दर्दनाक अवस्था रहेछ, जसको यी बच्चाहरूको बाबाले चाहिँ छोडेर गएको 5 वर्ष भएछ, र भर्खरै आमा चाहिँ घाँस काट्न गएको, यो झरी परेको समयमा घाँस काट्न जानुभएको रहेछ, र पढ्न मन छ, शिक्षिका बन्ने मन छ, तर मलाई पढाउने कोही छैन भनेर चाहिँ बच्चाहरूले भनिरहेका छन्, र नानातिनीको भविष्य सोचेर आमा चाहिँ रोइरहनु भएको छ, हजुर आमा चाहिँ रोइरहनु भएको छ। म आमासँग कुराकानी गर्छु। आमा नमस्कार। आमाको नाम के हो? मनबुजा। ए मनबुजा हो? हजुर मनबुजा। ए तपाईँ सबै तपाईँका नानातिना है? अहिले जम्मै अझै दुईटा छैनन्। ए अझै दुईटा छैनन्? दुईटा, अर्को एउटा उता गएको छ, अर्को एउटा आउनु। अनि आमाको छोरीपट्टिका हुन् कि तपाईँका यी नानातिना छोरापट्टिका? छोरीको।
ए तपाई छोरीको घरमा बस्नु भएको छ? छोरीको घरमा बसेको छु बाबु। अन्त छोरीको घरमा बसेको छु। ए भनेपछि तपाईँ छोरीले तपाईँलाई पाल्नु भएको छ अहिलेसम्म? छोरीले पालेको छन् बाबु, छोरीले यी छोरीले पालेको छ। अन्त म यो छोरी नभए म कहाँ गएर कसले पाल्छ मलाई? तपाईँको छोरा नभएको हो? तपाईँको छोरा छैनन्? छैनन् बाबु। तपाईँको छोरा नहुँदै नभएको हो कि जन्मेनन् कि जन्मेर पनि हेरेनन् तपाईँलाई? नभएको। ए छोरै नभएपछि आधा छोरीको घरमा बस्नु भएछ होइन? हजुर। आज हेर्नु त घरमा बसेको छु बाबु। यति धेरै छोरीका फेरि यति धेरै छोराछोरी रहेछन् घरमा, साह्रै गाह्रो रहेछ है आमा? गाह्रो छ बाबु। तपाईँका छोरीका श्रीमान भने घरमा आउनु भएको रहेछ, किन आउनु भएन? किन आएनन्? यसै न के गल्ती छ छोरीको, न के गल्ती छ, यत्रो नानी पालेर कोही सिस्नु कोही साग लिएर खुवाएर बसेका छन् बस्छन्। अस्तिमा जम्मा साग र सिस्नु खाएर बस्थे बाबु। यो थिएँ नि नानी, भोक लाग्यो भोक लाग्यो भन्छ यसले पनि ठेल्यो पनि। अन्त के गर्ने, उहाँ पाक्याएको भान्सा छ र घप्प झिकिदिने। एक दिन त झन् त्यही दालको झोल पिएर बसेका अर्ने अर्ने भनेपछि भोकमा घरमा खाने खर्च नभएर दालको झोल मात्र पिएर बसे है? त्यस्तो हुँदाखेरि त हजुरआमालाई त साह्रै पीडा हुन्छ होला है हजुरआमा? पीडा लाग्छ बाबु, आँसु आउँछ बाबु। यिनी नानी देख्दाखेरि यो मन ऊ भएर यिनी आफ्नो ऊ भएर आमा तपाईँको काखमा अहिले धेरै नानातिना छन् अनि छोरी पनि छन्, ज्वाइँ पनि भइदिएको भए कस्तो राम्रो हुन्थ्यो है? हुन्थ्यो बाबु, राम्रो हुन्थ्यो क्या बाबु। ऊ ज्वाइँ पनि भइदिएको भए त मलाई त भरिपूर्ण पाथी भात खाएको जस्तो हुन्थ्यो। आज त्यो ज्वाइँ पनि फिर्के नि त्यसो गर्नु त, फोनै नगर्ने, फोनै गर्दैनन्। फोन गरे त ऊ हुन्थ्यो क्या। अब अस्ति जोखमा जम्मैले मासु खायो, यिनी नानीले मासु खानु पाइनँ भने त्यस्तो पाप छ। अब दसैँ तिहार आउँदाखेरि पनि मासु खान समेत पाउनुहुन्न, बच्चाहरूले पाउँदैनन् है? अब पैसाले पो ल्याइदिन्छन्, पैसा छैन क्या ल्याइदिने। अस्ति राखेमा बिन मासु पैसा खाइनन्, पैसा छैन। हजुरआमाको कतिको माया लाग्छ? धेरै माया लाग्छ। धेरै माया लाग्छ हजुर। ए अनि हजुरआमा चाहिँ बिरामी हुनुहुन्छ? हजुर। के भएको छ हजुरआमालाई? घाउ भएको छ। ए घाउ भएको छ हजुर। ए अनि सफा गरिदिन्छ है गर्दैन तिमीले? गरिदिन्छ। गरिदिन्छौ हजुर। ए हजुरआमा घरमा बस्दा कस्तो रमाइलो हुन्छ होला होइन? हजुर। साथमा बाबा पनि भए कति रमाइलो हुन्थ्यो होला होइन? हजुरआमाले बाबाको विषयमा के भन्नुहुन्छ? घरबाट निस्केर जा भन्नुहुन्छ ए बाबाले? हजुर। अब कहाँ जानु त घरबाट निस्केर गएर? खोइ कारण कहिले हो घरबाट निस्केर जा भनेको? अस्ति नै। ए तिमीले पनि सुनेको हो? हजुर। ए तिमीले केही भनेनौ त्यसो भन्दा? भनेनौ अलिक टाटो बोला त। अनि कतिमा पढ्छौ? चारमा। ए चारमा पढ्छौ हजुर। ए हजुरआमाले चाहिँ धेरै माया गर्छन् तिमीलाई हजुर है? ए अनि अब घरमा कहिले केही खाने खर्च हुँदैन होला होइन? यता नानुसँग कुराकानी गर्छु। नानु तिम्रो नाम के हो? ए अलि यताउता। अनि रूपाले चाहिँ कतिमा पढ्छौ? ए बालशिक्षामा पढ्छौ। ए बाबा खै तिम्रो? ए बाबाले तिमीलाई केही कपडा सपडा केही ल्याइदिन्छन्? केही ल्याइदिन्न ल्याइदिनन् है? बाबाले केही ल्याइदिन्छन् कि भन्ने आशा लाग्छ कि लाग्दैन नानु? लाग्छ। तिम्रो बाबालाई तिमीले देखेकी छौ? ए बाबालाई चाहिँ तिमीले बाबा घर आउनुहोस् हामी एक्लै भयौँ हामीलाई भोक भोकी बस्नु परेको छ भन्छ कि भन्दैनौ? के भन्छौ भन त? ओ बाबा यहाँ हामीले भोक लाग्छ हामीले भोकै बस्छौँ भन्छौँ। ए बाबा यहाँ हो हामी भोकै बसेछौँ भन्छौ? हजुर।
मम्मीले बाबालाई सम्झेर रुनुहुन्छ? तिमीले सम्झाउँछौ कि सम्झन्नौ बाबा मम्मीलाई? के भन्छौ त मम्मीलाई? तिमी पछि ठुली भएर मम्मीलाई हजुरआमालाई पाल्ने कि नपाल्ने? के भन्छौ पछि गर तिमी? ए हो, पढ्न पाकी छौ? ए पाउँछौ पढ्न? ए अनि तिमीले काम गर्छौ कि गर्दैनौ घरमा? के काम गर्छौ? पानी ल्याउँछौ? अनि हजुरआमा, अनि यति धेरै बुढेसकाल लागेको छ होइन, अब ज्वाइँ आउलान् छोरीलाई हेर्लान् अनि नाना त्यसलाई हेर्लान् मलाई पनि हेर्लान् भन्ने आशा लाग्छ लाग्दैन? लाग्छ लागेर के आन्नु दुश्मन पल्तिर बसेको छन् उनको मनमा त्यो बुरु ढुङ्ग चोइले ला हुन् तिनको मन चोइलिन्न ढुङ्गै बराबर भएर बसेको छन् त त्यस्तोलाई के भन्ने बाबु। अब ज्वाइँले घरै छोडेर जा भन्न लाग्छन् छोरीलाई, अब कहाँ गएर बस्ने त आमा? कहाँ गएर बस्छु बाबु? त्यसले बिहास अन्त घर छाडिदिए खाली गरिदिए मेरो घर भन्छन् बाबु। यो बुढेसकालमा कहाँ गएर बस्ने त आमा? कहाँ गएर बस्ने बाबु? कसले पालन पोषण कसले गर्ने मलाई? कसले पान दिने कसले दाडा दिने? त खाएर बस्ने क्या खाएर बस्ने? आमालाई बुढेसकालमा सुख होला भनेको त झन् दुःख भयो हामी आमा, झन् दुःख भयो बाबु। त्यही पनि छोरी मान्छे त अलिअलि होला, त्यो छोरी तल माथि भयो भने त ए अँ छोरी पनि बिरामी हुनुहुन्छ अरे होइन? क्यान्सर पेटमा, क्यान्सर छ, क्यान्सर भयो पेटमा? हजुर। अनि त्यस्तो बिरामी भएको मान्छे अनि भोलि फेरि केही भयो भने झन् तपाईँलाई त साह्रै गाह्रो हुने भयो त है आमा? गाह्रो हुने भयो, छोराछोरी कसले पाल्ने? कसले पाल्ने? म कहाँ जाने, कहाँ बस्ने? आमालाई त्यसकै बढी चिन्ता लाग्छ? त्यसकै बढी चिन्ता लाग्छ बाबु, कहाँ बसुला कहाँ जाला भन्छु। त्यो छोरी छिर पो म छु, त्यो छोरी नभए मेरो के छ र बाबु? केही पनि छैन। नरुन आमा, अब हामी आएका छौँ है, हामीबाट केही सहयोग होला, छोरीलाई पनि उपचार होला है, रुनिन है आमा। भगवान् जस्तो माने माने आम त यिनी त झन् जाइर हस्क्याका हामी आउँछौँ भनेर साह्रै खुसी हुनुभएको रहेछ है? खुसी बाबु, व्यास खुसी भएको छौँ। भगवान् परमेश्वर आयो बाबु, मस्तै भन्छ मेरो बाबु न धनै धनले नछोरोस्, तिमीलाई धनै धनले नछोरोस्, जुनीभरि पैसै खेलाया पैसै गर्ने बाबु। दर्शबिन, हामी चाहिँ यी आमाको घरमा आयौँ र आउँदा चाहिँ निकै नै नाजुक रहेछ, परिवारमा कहिलेकाहीँ भुकभुकी बस्नुपर्छ भनेर चाहिँ हामीले बताउनु भएको छ। देशको अवस्था यस्तै छ, देशका कुना काप्चामा हामी पुग्ने गर्छौँ, देशका नागरिकहरूले यस्तै खालका समस्याहरू बताइरहन्छन्। अब हामीले चाहिँ दिनदुखीका भिडियोहरू बनाउनको लागि रात दिन खटिरहन्छौँ, रात दिन घाम पानी नपनि बर्खा झरी नपनि हिँडिरहन्छौँ र हिँडेको ठाउँमा पुग्छौँ र पुगेका यस्ता कथाहरू लिन्छौँ। हाम्रो मन त लाग्छ उहाँलाई चाहिँ कथा सुन्दै पैसा दिँदै गर्न मन लाग्छ, के गर्ने, हाम्रो अवस्था पनि यस्तै छ। हामीले बनाएका भिडियोहरूमा अन्य भिडियो जस्ता भ्युजहरू जाँदैनन्, हामीले हाम्रै बाटो खर्च र हाम्रै आर्थिक अवस्था सुधार गर्न हामी नै आफै सकिरहेका छैनौँ, र पनि हामीले दिनदुखीका कथाहरू लिन हामी पछि परेका छैनौँ। हाम्रो साथीले चाहिँ यो परिवारको लागि भर्खरै तत्कालको लागि खाना खर्च भनेर चाहिँ 65,000 पैसा दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु बाबुराम पाण्डेलाई। हामीले यो परिवारको लागि तत्कालै खुसी हामीले दिन नसके पनि भोलिको दिनमा फेरि अर्को खुसी लिएर हामी यो परिवारमा आउनेछौँ। तपाईँले भिडियो हेर्नुहोला, तपाईँले दिएका ती सहयोगका हातहरू र तपाईँले दिएका सहयोगका रकमहरू घर घरमा पुर्याउने हाम्रो जिम्मेवारी हो, त्यसैले तपाईँले यी सहयोगहरू तपाईँलाई पठाइरहनु भन्दै म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझै छु। तपाईँको बाँकी पल शुभ रहोस्, नमस्ते। जीटीभी हर पल तपाईँको हृदयमा।